बोधिश्रवण धर्मसङ्घले आफ्ना धर्मगुरु रामबहादुर बम्जनमाथि लगाएको आरोप निराधार भएको जनाएको छ। बम्जनले आश्रममै आनीहरूलाई बलात्कार, हत्या तथा बेपत्ता पारेको समाचार सार्वजनिक भइरहेका बेला सङ्घले पत्रकार सम्मेलन गरी त्यस्ता कुनै पनि गतिविधिमा संलग्न नरहेको दावी गरेको हो। करोडौँ अनुयायीको विश्वासको धरोहर आफ्ना गुरु बम्जनमाथि चेलाहरूलाई हत्या, बलात्कार र बेपत्ता पारेको भनी आएको समाचार सत्य नरहेको सङ्घका अध्यक्ष निलबहादुर थिङले दावी गर्नुभयो। उहाँले भूकम्पका बेला सम्पर्कमा नआएका आनीहरूबारे सम्बन्धित परिवारले खोजी गरेको विषयलाई लिएर बम्जनमाथि आरोप लगाइएको भन्दै आपत्ति जनाउनुभयो। बोधिश्रवण धर्मसङ्घले सञ्चालन गरेको आश्रममा कोही कतै बेपत्ता भएको छैन, हाम्रो स्पष्ट धारणा भनिदिएका छौँ। र अर्को कुरो प्रहरीमा हुजुर बाजु गरेको के भनेदेखि हाम्रो मान्छे यसरी के भने त्यो बोधिश्रवण धर्मसङ्घले सञ्चालन गरेको चाहिँ सेन्टरमा आउने जाने गर्दथ्यो र भूकम्प गएपछि सम्पर्कमा आएन, बेपत्ता भएकोले खोजी पाउँ भनेर प्रहरीमा निवेदन मात्रै गरेको छ, कसैलाई आरोप लगाएको छैन त्यहाँ। र त्यसको लागि पनि नेपाल सरकारले अनुसन्धान गरिरहेको छ, निष्पक्ष र न्यायिक अनुसन्धान होस् भनेर हामीले पनि सहयोगीको भूमिका गरेका छौँ र हामीले त्यही आशा। कुनै पनि धर्म गुरु जो लाखौँ करोडौँको आस्था र विश्वासको धरोहर हो, एउटा राष्ट्रिय गुरु राष्ट्र मतलब यहाँ यो लाखौँ जनताले विश्वास गरेको धर्म गुरुलाई लक्षित गरेर जे टिका टिप्पणी आएको छ यसले हाम्रो धार्मिक सद्भावना, जातीय सद्भावना खलबलिएर यसले चाहिँ पछि चाहिँ त्यसमा कोही घुसपेट गरेर द्वन्द्व भवनदेखि यसले राष्ट्रको हित हुँदैन। सङ्घले आफ्ना गुरु बम्जनमाथि मुलुकमा सामाजिक सद्भाव बिथोल्न खोज्नेहरूले झुटा आरोप लगाएको भन्दै भ्रम नपर्न पनि आग्रह गरेको छ। बम्जनमाथि आश्रममै आफ्ना अनुयायीलाई बलात्कार गरेको, बेपत्ता पारेको लगायत आरोप लगाइएको छ। बम्जन विरुद्ध अनुयायी बेपत्ता पारेको र बलात्कार गरेको गुनासो आएपछि प्रहरीले पनि बाराको हलखोरिया, सिन्धुपाल्चोकको धापसारा आश्रममा अनुसन्धान सुरु गरेको छ। सङ्घका अध्यक्ष थिङले सो घटनाबारे सत्य तथ्य तत्काल बाहिर ल्याउन पनि सरकारसँग माग गर्नुभयो।